आज मिति 2077 साल श्रावण 15 गते बिहीबारका दिन। ल अब चयन है त। चयनको सरल अर्थ हुन्छ कुनै कुरा छनौट गर्नु अथवा छान्नु। चयनको सरल अर्थ हुन्छ कुनै कुरा छनौट गर्नु अथवा छान्नु। शैली विज्ञानको सन्दर्भमा भन्नुपर्दा चयन भनेको उपयुक्त शब्द रोज्नु या पत्ता लगाउनु। सर शब्द पछि के हो भन्नु त? कसरी नानी? उपयुक्त शब्द पछि के हो सर? उपयुक्त शब्द एकछिन है, अब अरू कन्फ्युज नहुनु होला। रोज्नु र प्रयोग गर्नु हो। रोज्नु र प्रयोग गर्नु हो है त। विकल्पनले जे जति विकल्प दिएको हुन्छ, विकल्पनले जे जति विकल्प दिएको हुन्छ विकल्पनले जे जति विकल्प दिएको हुन्छ तिनै विकल्पबाट सही शब्द छनौट गर्नु नै चयन हो। जस्तै घोडाको तबेला, हात्तीको हात्तीसार, जोगीको गुफा या आश्रम, गाई भैंसीको गोठ, बाख्राको खोर शब्द प्रयोग हुन्छ। हात्तीको गोठ ठुलो बनाउनु पर्छ भनेर कसैले भन्यो भने, हात्तीको गोठ ठुलो बनाउनु पर्छ भनेर कसैले भन्यो भने त्यहाँ चयन उपयुक्त भएन। त्यसै गरी कथा उपन्यास र कवितामा सही ठाउँमा सही ढंगले
सही ढंगले शब्दहरूको चयन गर्नुपर्दछ। सही ठाउँमा सही ढंगले शब्दहरूको चयन गर्नुपर्दछ। गुरुप्रसाद मैनालीका कथाहरूमा नेपाली भाषाकै मौलिक शब्दहरूको प्रयोग पाइन्छ। तर उनको शहीद कथामा धेरै मात्रामा हिन्दी वाक्य र शब्दहरू परेका छन्। सर हजुर नमस्कार है, म चाहिँ रामकुमार सरसँग जोडिन पुगेछु फेरि। ए हैन, आज रामकुमार सरले नि पढाउनुहुन्छ र? खै अस्ति म चाहिँ कन्फ्युजै भयो क्या सर, एकदम दुविधामा परे। बिहीबारदेखि मेरो सजिलो छ नि, मेरो मंगलबार बुधबार बिहीबार हो राम सरको, आइतबार सोम शुक्र। एउटा कुरा साँच्चै नानीहरू, मैले यो जे जति पढाइरहेको छु नि त्यो सबै रेकर्डिङ गरेर युट्युबमा हालिदिएको छु हैन। त्यो गते समेत त्यहाँ खुला छु। युट्युबमा सुशील वाग्ले भनेर सर्च गर्नुभयो भने जम्मै यतिन्जेल पढाएको जम्मै युट्युबमा छ है भिडियो। ल हुन्छ सर। त्यो पनि सर्च गरेर कुन दिन छुट्टी छ त्यो सुन्दै लेख्नु होला। हुन्छ सर। आज पनि सर हाम्रो आजको शीर्षक के छ सर? आजको शीर्षक चाहिँ चयन हो। विकल्पन र चयनमा हिजो विकल्पन पढियो, आज चाहिँ म सिलेबस अनुसारै गइरहेको छु। हाम्रो टेकबहादुरजीले त्यही 5-6 हरफ छोड्न पर्ला। ए आज विकल्पन र चयन हिजो भइसकेको हो सर? हिजो विकल्पन भयो, आज चयन। ए ल हस् सर हस्, म यो विकल्पनको गर्दिन, त्यसपछि आएर ठिक छ। ल अब क्या नाम छ के भन्नु पर्यो, म अन्तिम वाक्य के पुगेको थियो ल त कसैले भन्नु पर्यो। शिरकलाले भन्नु त। शिरकला अनम्युट हुनुहुन्छ। उनको शहीद कथामा धेरै मात्रामा हिन्दी वाक्य वा शब्दहरू परेका छन्। त्यस्तो किन भयो भने कथाको नायक वा मुख्य पात्र भारतीय सेनामा काम गरेको अनि लामो समयसम्म भारतकै शहरमा मजदुरी गरेकोले, मजदुरी भनेपछि ब्राकेटमा रिक्सा चलाउने लेख्न नि सक्नुहुन्छ। मजदुरीमा कुन मजदुरी गर्यो त भन्दा ऊ रिक्सा तान्ने हो। मजदुरी गरेकोले हिन्दी भाषाकै स्वाभाविक प्रभाव देखाउन
कथाकारले हिन्दी शब्दहरू चयन गरेका हुन्। हिन्दी शब्दहरू चयन गरेका हुन्। यसकारण चयन भन्ने कुरा लेखक, वक्ता वा सर्जकको विवेक, क्षमता र साधनामा पनि भर पर्दछ। यसकारण शैली विज्ञानमा चयन भन्ने कुरा अति महत्त्वपूर्ण मानिन्छ। होइन, प्रायोगिक भाषा विज्ञानको मैले कहाँ राखेँ। अब अर्को शीर्षकतिर लाग्यो। म यहाँ सिलेबस हेर्दैछु है। हेरी फर्स्ट सेम प्रायोगिक, ल विकल्पन र चयन पनि सकियो। अब सर चयन सकियो र? चयन त यति नै हो नानी, छोटो हुन्छ। मैले त लेखेकै छैन सर, भर्खर जोइन भएँ। नमस्कार गरे बरु। ल नमस्कार। ठिकै छ नानी, यसो छ म यो रेकर्ड गरेको छु होइन सधैँ, अनि युट्युबमा हालिदिएको छु, त्यहाँ हेर्न पर्यो है। युट्युबमा हाल्नु भएको छ? युट्युबमा सबै जतिन्जेल मैले पढाएको सबै, अलिअलि कुनै छुटे कि नत्र सबै छ त्यहाँ। आजको यो रेकर्डिङ पनि म युट्युबमा हाल्छु। अब यो सकिएपछि त्यहाँ नि हेर्नु होला, साथीहरूसँग कन्सल्ट गरे नि भयो। चयन हजुर युट्युब पेज नि सर? युट्युब त्यहाँ भन्नाले सुशील प्रसाद वाग्ले भनेर हाल्नुहोस्, अनि ठक्क मेरो सेतो सेतो लुगा लगाएको, छड्के अनुहार भएको फोटो छ, त्यहाँ हेर्दाखेरि थाहा हुन्छ है त। सुशील प्रसाद वाग्ले भन्नुहोस्, अनि ठ्याक्कै आइहाल्छ। ल त्यहाँ अरू छुटेकाले पनि त्यहाँ हेर्नुभयो हुन्छ। ल है त, अब चाहिँ विकल्प चाहिँ ल अब सुरु गरौँ। अब अर्को 2-3 हरफ छोडेर ढप्प शीर्षक बनाएर लेख्नुहोस् त। विचलन र अग्रभूमि निर्माण। अग्रभूमि निर्माण यो सिलेबस बनाउनेहरू त्यति गतिला छैनन् कि अग्रभूमि निर्माण भित्र विचलन र समानान्तरता हो। यहाँ चाहिँ विचलनलाई नै छुट्टै छोरा र बाबु भने जस्तो शीर्षक गराइदिए। तपाईहरुलाई पछि कन्फ्युज हुन सक्छ। म सिलेबसले जे गरेछ त्यही अनुसार गर्दै जान्छु। ल अब विचलनतिर जाने है त। ल सुरु गर्ने। सरल भाषामा भन्नुपर्दा विचलन भनेको चलन चल्तीको नियम तोड्नु हो। चलन चल्तीको नियम तोड्नु हो। साहित्यिक रचना वा अभिव्यक्तिमा नयाँपन ल्याउन
नयाँपन ल्याउन बोलाइ या लेखाइमा मिठास भर्न बोलाइ या लेखाइमा मिठास भर्न नयाँपन ल्याउने कार्य गरिन्छ। नयाँपन ल्याउने कार्य गरिन्छ। एकोहोरो पुरानै नियममा साहित्य चलिरह्यो भने एकोहोरो पुरानै नियममा साहित्य चलिरह्यो भने त्यसले लेखाइलाई झर्को लाग्दो बनाउँछ। पाठकको अभिरुचि पनि नयाँपन खोज्नेतिर बढी लाग्दछ। नेपाली साहित्यमा गोपाल प्रसाद रिमालले गद्य कविताको प्रारम्भ गर्नु पनि आफैमा एक विचलन थियो। विचलनले साहित्यमा नयाँ धारा, नयाँ शैली ल्याउँछ र त्यसले समग्र भाषा साहित्यलाई नै पठनीय र आकर्षक पनि बनाउँछ। ल अब यहाँ चाहिँ के भन्छ एउटा यसो भनाइहरू राख्नुपर्ने हो। एक अरब छोडेर लेख्नुहोस् त। मानकको उल्लङ्घन वा अतिक्रमणलाई विचलन भनिन्छ। ब्राकेटमा अब ड्यास दिनुस्। यो चाहिँ च्यापम्यान भन्ने व्यक्तिले भनेका है। म यहाँ यो पढ्नुहोस् है, म च्याटमा पठाउँदैछु। च्याट कहाँनिर छ भने फेरि यहाँ छ। च्याटमा एभ्रीवान। ल हेर्नुहोस् है, च्यापम्यान भन्ने मैले त्यहाँ पठाएको छु। यसो हेर्नु, च्यापम्यान। ल अब एक अरब छन्नुहोस्। यो भनाइले पनि विचलन भनेको चलन चल्तीको नियम तोडेर
नयाँपन ल्याउनु हो। नयाँपन ल्याउनु हो। अनुच्छेद छाड्नुहोस् त। प्रसिद्ध समालोचक यदुनाथ खनालले आफ्नो समालोचनाको सिद्धान्त नामक कृतिमा यसो भनेका छन्। फ्रान्समा, अब यसो भनेका छन् पछि ड्यास गर्नुस् त। फ्रान्सको साहित्यिक एकेडेमीले निर्धारण गरेको नियममा रहेर साहित्य लेख्नेलाई प्रोत्साहन गरिन्छ। उसको कृति छापिदिएर प्रचार प्रसार गरिन्छ। तर फ्रान्सले शेक्सपियर जन्माउन सकेन। पुत्रदा एकादशी हो। अब त्यो हरफ छोडिदिनुस् त। समालोचक यदुनाथ खनालको यो भनाइले पनि साहित्य रचनामा नियम तोड्नु पर्दछ। नयाँपन ल्याउनु पर्दछ भन्ने कुरालाई स्पष्ट संकेत गर्न खोजेको छ। अर्थात् शेक्सपियरले नाटकमा विभिन्न प्रयोग गरे, नयाँपन ल्याए। ल अब एक अरब छोडेर विचलनका प्रकारहरू भनेर लेख्दियौ त। विचलनका प्रकारहरू अर्को शीर्षक सर। हजुर भन्नाले विचलन भित्रकै सहायक शीर्षक हो। हजुर। ल ठिक छ। विचलनका प्रकारहरू है त। ल अब सुरु गर्ने। पहिला सट्ठ लेखौं अनि देखा जाएगा। क कोशीय विचलन।
स्पिडमा डुम्रे पुगौँ है सर? ल ठिक छ बा एकदम ल। क कोशीय विचलन, ख व्याकरणिक विचलन, ख व्याकरणिक विचलन, ग ध्वनि प्रक्रियात्मक विचलन, ध्वनि प्रक्रियात्मक विचलन, अर्कोमा लेख्नुहोस् घमा लेख्य प्रक्रियात्मक विचलन, लेख्य प्रक्रियात्मक विचलन, अर्कोमा लेख्नुहोस् अर्थतात्विक विचलन, अर्थतात्विक विचलन, भाषिका विचलन, भाषिका विचलन, अर्कोमा लेख्नुहोस् प्रयुक्ति विचलन, प्रयुक्ति विचलन, ल अब 3-4 हरफ छोडेर अब पमा लेख्नुहोस् त कोशीय विचलन, सरी ल कोशीय विचलन। ल व्याख्या स्वरूप शब्दकोशमा नभएको शब्द प्रयोग गरेर, शब्दकोशमा नभएको शब्द प्रयोग गरेर शब्दकोशमा नभएको शब्द प्रयोग गरेर साहित्यिक रचनालाई, साहित्यिक रचनालाई मिठासपूर्ण बनाउनु, कोशीय विचलन हो। विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो कृति जेल जर्नलमा एक ठाउँमा यसो भनेका छन्, एक ठाउँमा यसो भनेका छन्, एकैछिन है कथमा पाङ्ग्री रह्यो, पाङ्ग्री रह्यो। ल यसो भनेका छन्, एकछिन है म यो यता च्याटमा पठाउँछु। विश्वप्रसाद कोइरालाले आफ्नो कृति जेल जर्नलमा एक ठाउँमा यसो भनेका छन्, गौँथली गुणमा पाङ्ग्री रह्यो। देख्नु भएको छ? गौँथली गुणमा पाङ्ग्री रह्यो। पाङ्ग्री रह्यो सर? हजुर मैले च्याटमा पठाएँ। के छ आज अनुकूल छ कि छैन? मेरोले मिले छैन सर। ठिकै छ बा, अब त्यहाँ यसो हेर्नु होला है। के अरे पाङ्ग्रोलाई पाङ्ग्री रह्यो गरौँ नि। हस् ल ठिक छ। गौँथली गुणमा पाङ्ग्री रह्यो। ल अब त्यो हरफ छोडिदिनुहोस् त। चक्कर खाइरह्यो भन्नुको साटो, चक्कर खाइरह्यो भन्नुको साटो कोइरालाले नयाँ शब्द पाङ्ग्री रह्यो प्रयोग गरेका छन्, नयाँ शब्द पाङ्ग्री रह्यो प्रयोग गरेका छन्। यो नयाँ शब्द हो तर पनि कुरा बुझिन्छ, यो नयाँ शब्द हो
तर पनि कुरा बुझिन्छ। यो कोशीय विचलनको उदाहरण हो। कोशीय विचलनको उदाहरण हो। त्यसैगरी राम्रो लागेकोलाई रमाइलो, घाम लागेकोलाई घमाइलो भने जस्तै राम्रो लागेकोलाई रमाइलो, घाम लागेकोलाई घमाइलो भने जस्तै जतासुकै हिउँ परेको अवस्थालाई चित्रण गर्न हिमाइलो भनियो भने त्यो पनि कोशीय विचलन हो। यो चाहिँ मैले अहिले बनाएँ। राम्रोलाई रमाइलो, घाम लागेकोलाई घमाइलो भने जस्तै जतासुकै हिउँ परेर हिउँमय वातावरण छ भने हिमाइलो छ, अहिले त हिमाइलो वातावरण भनियो भने त्यो कोशीय विचलन हो। अब हैन भनियो भने त्यो पनि कोशीय विचलन हो। हिमाइलो भनियो भने त्यो पनि कोशीय, किनकि हिमाल हुन्छ, हिउँ हुन्छ, हिमाली हुन्छ, तर शब्दकोशमा हिमाइलो त छैन। तर पनि कुरो बुझियो हैन। रमाइलो भने जस्तै भन्न खोजे हो यहाँले भनेर नयाँ शब्द प्रयोग गरियो। यस्तो अनेक तालले हुन सक्छ। म 1 मिनेट यसो थोडा गफ गरेँ। यो रेडी भन्ने फिल्म हेर्नु भएको सलमान खानको? रेडी छैन सर। यसमा एउटी अब कहानी बुझेन। हजुर हेरिया त हो तर कहानी अब कहिले पहिला हेरेको अब अहिले ठिकै छ। म त्यो कथा भन्दा नि पाठो हिरो त सलमान खान हो। हिरोइनीको नाम थाहा छ? अश्विन भन्ने छ त्यहाँ है। जस्मिन होइन अश्विन हो। अश्विन भन्ने यो हिरोइनीको नाम। ल ठिक छ सर। अनि त्यो कसरी बनाएछन् भने मैले त्यो गुगलमा हेरेको, संस्कृतको अ र अंग्रेजीको सिन मिलाएर बनाएछन् है। त्यो सिनको अर्थ यसायन भनेको पाप, अ भनेको संस्कृतमा नभएको, पाप नभएकी केटी भन्ने बनाउन उनीहरूले नयाँ शब्द, त्यो न अंग्रेजीमा छ न संस्कृतमा छ, असिन बनाएर त्यसरी गरा। त्यो पनि कोशीय विचलनको उदाहरण हो के। ल ठिक छ बा, यो चाहिँ अब लेख्ने कुरो भएन, बुझ्ने कुरो हो। ल कोशीय विचलनको उदाहरण हो। ल नेपाली साहित्यमा देवकोटा र मोहन कोइरालाले धेरै मात्रामा कोशीय विचलन प्रयोग गर्दछन्। सर यसलाई फेरि दोहोर्याउनु न। नेपाली साहित्यमा मतलब महाकवि देवकोटाले र मोहन कोइराला, अर्का कवि मोहन कोइरालाले कोशीय विचलन प्रयोग गर्दछन्। ल है त, ठिक छ। मोहन कोइरालाले अलि ढिलो भयो कि सर, म कसरी ल ठिक छ। कोशीय विचलन प्रयोग गर्दछन्। भयो? हजुर। ल अब क्या नाम सो के भन्छ, व्याकरणिक विचलन सर। अब ल अब अर्को व्याकरणिक विचलनतिर जाउँ, 2-3 हरफ छोडेर। ल है त। हजुर। व्याकरणिक विचलन, व्याकरणका नियमहरू तोड्दा साहित्यिक रचनामा
नयाँपन र मिठास आयो भने त्यसलाई व्याकरणिक विचलन भनिन्छ। यो व्याकरणिक विचलन पनि दुई प्रकारको हुन्छ। यो व्याकरणिक विचलन पनि दुई प्रकारको हुन्छ। आई गर्नुस् त पदक्रम विचलन भनेर। पदक्रम विचलन यस शब्दहरूको अर्डर बिगारिदिने। पदक्रम विचलन पदक्रम विचलन फेरि उपशीर्षक हो सर? हो व्याकरणिक विचलन भित्र अर्को सहायक शीर्षक एउटा पदक्रम विचलन हुन्छ, अर्को वचन विचलन हुन्छ है त। हजुर। ल पदक्रम विचलन अब लेख्नुस् एघार छोडेर। कर्ता कर्म क्रियाको स्वाभाविक क्रमलाई आईको पनि भन्नु न सर। आईको पनि आई चाहिँ वचन विचलन हो। तो पहिला चाहिँ पदक्रम नै जाउँ। आई चाहिँ वचन विचलन। ठिक छ। यो सहायक भित्र पनि धेरै सहायक हो भनेर मैले त्यसलाई चाहिँ लेख्ने अनि फेरि लेख्ने गरिन, एकैचोटि जाने कार्य गरेँ मैले। ल ठिक छ। ल पदक्रम स्वाभाविक मैले के भने फेरि दोहोऱ्याउन त वाक्य। कर्ता कर्म क्रियाको स्वाभाविक क्रमलाई तोड्दा बन्न जाने सौन्दर्यलाई पदक्रम विचलन भनिन्छ। जस्तै अब म च्याटमा पठाउँदैछु है। सम्झना तपाईलाई मेसेन्जरमा पठाइदिउँ, च्याटमा त्यहाँ अनुकूल नभए? हुन्छ सर। भन्नुहोस् है त, फेसबुक खोल्नु पर्यो है त्यहाँ। होइन सर भन्दा नि म टिप्न सक्छु। ए ल त्यसो ल पारिन्छ सत्ता जब खण्ड खण्ड। हामीले इन्ट्रोमा पढेको